बनाएर देखाउने छु। त्यसको लागि मैले चिकन लिएको छु, आधी केजी भन्दा चाहिँ अलिकति कम छ, किनकि हामी 3 जनाको लागि हो। अनि बिहानको लागि चाहिँ ठिक्क हुन्छ, बासी खानु हुँदैन नि त बेलुका। अनि त्यसपछि त्यसको लागि चाहिने सामग्रीहरू भनेको प्याज, टमेटो, अनि हरियो खोर्सानी लिएको छु, अनि अदुवा र लसुनको पेस्ट मैले आफै उसमा सिलौटामा कुटेको है। अनि यहाँ चाहिँ धनिया पाउडर छ, नुन छ, अनि बेसार, अनि मेथी, अनि जिरा पाउडर। कराई तातिसकेको छ। अब यसमा चाहिँ तोरीको तेल हाल्दैछु। मासुमा चाहिँ तोरीको तेल नै हाल्नुपर्ने हुन्छ, मिठो हुन्छ। तेल पनि तातिसकेको छ। अब मेथी हालेँ थोरै। प्याजहरूभन्दा अगाडि चिकन हालेँ डाइरेक्ट तेलमा। अनि यसरी पकाउँदाखेरि चाहिँ अलिक मिठो हुन्छ क्या। सुरुमा चिकन फ्राई गऱ्यो भने चाहिँ आफ्नै तरिकाले बनाउँदैछु। अब थोरै बेसार हाल्ने, बैलो कुखुरालाई चाहिँ यसरी गर्दा मिठो हुन्छ। यो लोकल मासु त होइन नि त, अनि त्यही भएर चिकन फ्राई भएको छ। अब प्याज हाल्दा हुन्छ। प्याज र अदुवा लसुन हालिसकेको छु। अब थोरै जिरा पाउडर हाल्छु, थोरै, अनि थोरै धनिया पाउडर पनि। अब यो प्याजहरू अलिक खरिनु दिनुपर्छ, अलिक फ्राई हुनु दिनुपर्छ प्याजहरूलाई पनि। अनि त्यसपछि मात्र टमेटो हाल्नुपर्छ। तिखालाल हो, थोरै तिखालाल पनि हाल्छु। यतिको भइसकेको छ। अब चाहिँ टमेटो र हरियो खोर्सानी हाल्दा हुन्छ। हालेर सराएर एकछिन राख्नुपर्ने हुन्छ। यो टमेटो पाक्ने दिन एकछिन छोपौँ, 5 मिनट जति, अनि पाक्छ। भइसकेको छ। अब चाहिँ साग बनाउनु लागेको। त्यसको लागि चाहिँ यहाँ प्याज र लसुनहरू काटेको छु, तेल हालिसकेको छु, तोरीको तेल हालेको छु, मिठो हुन्छ। अनि यतापट्टि खाना पनि बसिसकेको छु। साग पाक्दै छ। मैले तेलमा चाहिँ प्याज र लसुन मात्रै हालेँ, अरू केही हालेको छुइनँ, बेसारहरू, अनि नुन हालेँ। अनि साग चाहिँ छोप्नु हुँदैन। अनि अब खाना पनि सिटी लाग्नु लाग्यो। म दाल बनाउनु लागेको, रातो दाल। थोरै दाल भिजाएको छु, 3 जनाको लागि ठिक्क। खासै केही चाहिँदैन, एकदम सजिलो छ मेरो तरिकाले चाहिँ। यो दाल बनाउनु त सजिलै छ। प्याज र लसुन अलिकति गरेको छु, काटेको छु मसिनो गरी। त्यसै गरी घरमै बनाएको यो धुलो खोर्सानी हो। यो चाहिँ पिरो छ, अनि घिउमा भुट्नुपर्ने हुन्छ। यो दाल चाहिँ मिठो हुन्छ। अहिले मैले यति जति घिउ हालेँ, थोरै, धेरै चाहिँदैन, थोरै घिउ हाल्ने हो। पिसकेको छ। अनि थोरै ज्वानो पड्काएँ। त्यसपछि अब प्याज र लसुन हाल्दैछु। थोरै बेसार हाल्छु, थोरै। अनि यो खोर्सानी चाहिँ एकदम पिरो छ, त्यही भएर थोरै हालेँ पनि। भइसकेको छ। अब दाल हाल्दा हुन्छ। यतिको भइसकेपछि दाल हालेँ, पानी पनि हालिसकेँ मैले। अब नुन हाल्छु, नुन स्वाद अनुसार हाल्ने, चाख्दै। यो त एकदम इजिएस्ट वर्क सजिलो छ एकदम। पनि हालिसकेँ स्वाद अनुसार। अब सिटी लाउनु गइरहेको छु। 2 सिटीमा पाक्छ यो रातो दाल चाहिँ। हाम्रो चाहिँ सबै रेडी भइसकेको छ। चिकन पनि भइसकेको छ, रातो दाल, अनि साग पनि पाकिसकेको छ। अब खाएर पनि देखाउँछु तपाईँहरूलाई। Wow, looks delicious. अनि साग, Organic saag, all the way from Taplejung. खाना खाइरहेको कस्तो भयो खाना? दामी भयो।